आदरणीय दर्शक महानुभावहरू यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार धरानबाट प्रसारण हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरकार लिएर उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुत मोहन श्रेष्ठ हामी हाम्रो सरकार कार्यक्रममा समसमयिक विषयवस्तुको बारेमा चर्चा परिचर्चा गर्नेछौँ अहिले भने चर्चाको विषय बनाएका छौँ संसद विघटनलाई आर्थिक प्रतिनिधि सभाको विघटनलाई यति बेला प्रतिनिधि सभा विघटन भइसके पछाडि विभिन्न किसिमका चर्चा परिचर्चा मुलुकमा भइसकेको छ यसको प्रभाव केन्द्रीय तहदेखि लिएर स्थानीय तहसम्म र जनजनमा परिरहेको छ कस्तो प्रभाव परेको छ त विभिन्न दलहरूलाई यतिखेर विभिन्न दलहरू के गरिरहेका छन् अब सर्वोच्च अदालतको निर्णय पर्खेर बसिरहेको अवस्थामा के भन्छन् त स्थानीय स्तरका नेताहरू यसै सन्दर्भमा कुराकानी गर्नका लागि अहिले मसँग हुनुहुन्छ जितेन्द्र रुम्दाली राई सायद मलाई लाग्छ उहाँ यस क्षेत्रका लागि नयाँ नाम होइन उहाँ भेडेटार होटल एसोसिएसन अर्थात् होटल एसोसिएसन अफ भेडेटारको अध्यक्ष हुनुहुन्छ भने साँगिगढी गाउँपालिकाको अध्यक्षको रूपमा प्रत्याशीको रूपमा उम्मेदवार हुनुभएको थियो नेपाली काङ्ग्रेसको तर्फबाट र उहाँ नेपाली काङ्ग्रेस प्रदेशसभा क्षेत्रीय कार्य समिति क धनकुटाको सभापति समेत रहनु भएको छ र यति बेला सक्रिय राजनीति जीवन बिताइरहनु भएको छ र अहिलेको यो प्रतिनिधि सभा विघटनप्रति उहाँको पनि ध्यान आकर्षण भएको छ र पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट विभिन्न किसिमको अभियान लिएर गाउँ गाउँमा टोल टोलमा पुगिरहनु भएको छ जितेन्द्र रुमदालीलाई स्वागत गरौँ यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ धन्यवाद यति बेला निकै सक्रिय भएर तपाईँ टोल टोलमा पुगिरहनु भएको छ विशेष गरिकन यो संविधान सभाको विघटनलाई भन्ने कुराहरू सुन्नमा आएको छ चर्चा भएको छ के गर्दै हुनुहुन्छ यति बेला प्रतिनिधि सभा विघटन पश्चात चाहिँ हामी केन्द्रीय कार्य समितिको छैन निर्णयअनुसार हामी अहिले पुसको चाहिँ तेह्र गते एउटा वृहत कार्यक्रम गऱ्यौँ जुन जुन चाहिँ संसद विघटनको विरुद्धमा र यो असंवैधानिक कदमको विरुद्धमा हामीले चाहिँ छैन सडकमा ओलिसकेको अवस्था छ र हामी प्रदेश निर्वाचन क्षेत्रमा चाहिँ नै तिन सय तिसै क्षेत्रमा आ, हामी विरोध प्रदर्शन गर्दैछौँ र त्यसै गरी सात सय त्रिपन्न स्थानीय तहमा माघको तिन गते र छ हजार सात सय त्रिपन्न त्रिचालिसमा चाहिँ हामी वडा स्तरसम्म चाहिँ हामी विरोध प्रदर्शनमा हामी लागिरहेका छौँ यो चाहिँ सबै जनताहरूलाई चाहिँ नै सुशिजित गर्नको लागि र सबै जनताहरूलाई चाहिँ नै यो थाहा दिनको लागि यो चाहिँ अहिले जुन चाहिँ सरकारले गरेको चाहिँ यो अ अवैधानिक र यो असंवैधानिक एउटा चाहिँ संसद विघटनको विरुद्धमा नेपाली काङ्ग्रेस लागिरहेको छ र यो चाहिँ उच्च उसमा चाहिँ लागिरहेको छ विरुद्ध कालमा लागिरहेको छ देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गर्नुभयो प्रतिनिधि सभा विघटन भएको छ अथवा छैन भन्ने कुरा चाहिँ अदालतले निर्धारण गर्ने कुरा भयो यतिखेर तपाईँ नेपाली काङ्ग्रेसको नेता अथवा युवा कार्यकर्ता भएको कारणले गर्दाखेरि अहिले टोल टोलमा गाउँ गाउँमा विभिन्न किसिमको राष्ट्रिय कार्यक्रम र स्थानीय आफ्नै कार्यक्रम लिएर हिँडिरहनु भएको छ यति बेला नेपाली काङ्ग्रेस यो संसद विघटन असंवैधानिक भयो भनेर यसको विरोध गरिरहेको छ कि भोट मागिरहेको छ यो त तपाईँलाई छर्लङ्गै थाहा छ यो भोट माग्नु मागेको चाहिँ हुँदै होइन हजुर तपाईँलाई थाहा छ कि अहिले प्रमुख प्रतिपक्षले गर्नुपर्ने भूमिका कि चाहिँ यो असंवैधानिक कदमको विरुद्धमा यसले आवाज उठाइरहेको छ र सबै जनतालाई चाहिँ यसको सूची गरिरहेको छ कि हामी लोकतन्त्र चाहने सबै लोकतान्त्रिक चाहिँ लोकतन्त्र चाहने र प्रजातन्त्र चाहने जनताहरूको लागि चाहिँ हामी एउटा आवाज उठाइरहेको छौँ र त्यो आवाज हामी दिइरहेको छौँ र त्यो सडक सडकबाट चाहिँ नै काङ्ग्रेसले आवाज उठाइरहेको छ नेपाली काङ्ग्रेस विभिन्न टोल टोलमा जाँदाखेरि अब यो ब बो बैशाख सत्र गते र सत्ताइस गतेको जुन निर्वाचन छ यसलाई चाहिँ हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि गरिरहेका छन् भन्छन् नि त्यसलाई अब तपाईँहरूले कसरी बुझ्नु भएको छ हामीले जनताले कसरी बुझिरहेको छ भन्ने कुरा हो तर पहिलो कुरा चाहिँ नि काङ्ग्रेसले आ, यो असंवैधानिक कदम हो भनेर चाहिँ नि तपाईँले चाहिँ केन्द्रीय समितिले चाहिँ निर्णय गरिसकेको छ काङ्ग्रेसले चाहिँ नि विभिन्न प्रेस विज्ञप्ति निकालेर केन्द्रीय कमिटीको चाहिँ बैठक बसेर चाहिँ यसको निर्णय निकालिसके पछाडि यो पुरै चाहिँ नै हामी असंवैधानिक हो र यो यसको विरुद्धमा हामी काङ्ग्रेस लाग्नुपर्छ भनेर लागेको छ र यो कुनै पनि हालतमा अब यो सर्वोच्चले त एउटा निर्णय गर्ला किनभने यो मुद्दा अब सर्वोच्चमा गइसके पछाडि हाम्रो अब एउटै मात्र बचेको संस्था भनेको चाहिँ सर्वोच्च यो न्यायपालिका मात्रै देखेको छौँ हामीले किनकि अब अहिलेको चाहिँ प्रधानमन्त्री ओलीले एउटा चाहिँ गैर असंवैधानिक काम गरेको कारणले गर्दाखेरि उसको एउटा चाहिँ दम्मको निर्णयले गर्दाखेरि सिझै राष्ट्रपति पनि अहिले मुछेको अवस्था छ हामीमा त्यो व्यवस्था पनि अहिले चाहिँ नि एकदमै चाहिँ धाराशयी भएको अवस्था देखाएका छौँ राष्ट्रपति जस्तो चाहिँ नि एउटा पद पनि भनेपछि हामी न्यायपालिकाको एउटा हामी लोकतान्त्रिक एउटा चाहिँ नि संविधान मान्ने विधि र विधानमा चल्ने पार्टी भएको हिसाबले सर्वोच्चको निर्णयलाई पनि हामी पर्खाउँछौँ काङ्ग्रेसले त्यही भनिरहेको छ तर सर्वोच्चलाई खबरदारी पनि गरिरहेको अवस्था हो अहिले हामी सडकसम्म जानुको कारण हामी टोलसम्म जानुको कारण हामी चाहिँ सदा सर्वोच्चलाई पनि हामी खबरदारी गरिरहेको छौँ यो हुनु भनेको चाहिँ सर्वोच्चको निर्णयलाई भोलि यदि गलत ढङ्गबाट निर्णय भयो भने हामी चाहिँ सर्वोच्चको चाहिँ विरुद्ध त जान सक्दैनौँ एउटै मात्र न्या न्यायपालिकाले कम्ती पनि काङ्ग्रेसले खबरदारी गरेको छ न्यायपालिकाले सही निर्णय गर्छ र यो सर्वोच्चले चाहिँ सही निर्णय गर्छ भन्ने हामी पर्ख्यामा छौँ र हामी <coughs> त्यसको निर्णयअनुसार हामी फेरि पनि काङ्ग्रेसले चाहिँ अर्को कदम चाल्ने बाध्यता भन्छ अहिले टोल टोलमा गाउँ गाउँमा वडा वडामा जुन नेपाली काङ्ग्रेसले कार्यक्रम बनाएर अहिले संसद विघटन अथवा प्रतिनिधि सभा विघटनको बारेमा ए, एक किसिमको चर्को आवाज उठाइरहेको छ भनेर त्यहाँ जाँदाखेरि चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नुभयो अहिले अत्यन्तै हामीले नेपाली जनताले सोचेको थिएन कि यो खालको चाहिँ हामी तुरुन्तै हामी निर्वाचनमा आउँछौँ साँच्चीकै चाहिँ एउटा अहिले नेपाल कम्युनिस्टलाई नेपालमा चाहिँ एउटा अवसर दिएको थियो जनताले एउटा नजिक झनै द्वितीयको नजिक एउटा चाहिँ सरकार एउटा चाहिँ जनमत चाहिँ नै जनताले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई दिएको थियो तर नेपाल कम्युनिस्ट पार्टीबाट जुन यो खालको चाहिँ अहिले जुन आ, ओ, ओ, ओली सरकारको चाहिँ एउटा कदमले चाहिँ नि नेपाली जनतालाई एउटा नयाँ र हाम्रो साँच्चीकै भविष्य के हुने हो भन्ने एउटा चाहिँ जनगुनासो एउटा चासोको विषय चाहिँ बनेको छ गाउँघरमा पनि टोलमा पनि होइन किनकि हामीले छ एउटा स्थिर सरकार खोजेका थियौँ होइन गएको चाहिँ नै निर्वाचनहरूमा गएको चाहिँ नै योभन्दा अगाडिको जुनै हामीले विभिन्न कालखण्ड हेर्ने हो भने चाहिँ नै सरकारहरू चाहिँ नै तपाईँको अस्थिर अस्थिर भएको कारणले नै हाम्रो ठाउँको विकास नभएको हामीले खोजेको खालको चाहिँ हामीले चाहिँ समृद्धि नपाएको कम्तीमा पनि यो संविधानले दुई हजार बहत्तर सालको बनेको नयाँ संविधानले चाहिँ एउटा पाँच वर्ष माइन्डेट दिएको थियो यो संविधानले दिएको थियो त्यो माइन्डेट अनुसार नेपाली जनताले पनि केही न केही चाहिँ नै एउटा ठुलो आशाका साथ नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ एउटा केही गर्छ कि भन्ने एउटा चाहिँ जनमत एउटा अहिमत दिएका थिए तर त्यो अभिमत अहिले चाहिँ नै नेपाल कम्युनिस्ट पार्टीको चाहिँ अहिले यो ओली सरकारले चाहिँ त्यो अभिमतलाई चाहिँ भनौँ न भत्ताभुङ्ग पारेको र त्यो जनताको अभिमतलाई चाहिँ एउटा एउटा कागजको खोस्टाको रूपमा प्रयोग भएको हामीले पाएका छौँ र त्यो संविधानभन्दा पनि माथि रहेर संविधानलाई चाहिँ नै तपाईँलाई गलत त्याएर एउटा चाहिँ एउटा संविधानकै नै भनौँ न यो बलात्कार गरेको चाहिँ हामी भन्छौँ सुनिरहेको छौँ त्यो खालको चाहिँ एउटा कदमले चाहिँ जनतामा एउटा चाहिँ तलदेखि सबै जनताहरूलाई चाहिँ एउटा जनगुनासो एउटा चाहिँ साँच्चीकै अब हाम्रो देशमा फेरि फेरि के हुने हो होइन हामीले त पटक पटक निर्वाचनमा चाहेका थिएनौँ mm -hmm. कम्ती हुने आवधिक निर्वाचन भनेको पाँच पाँच वर्षमा हुन्छ र पाँच वर्ष कम्ती सरकारले गइ गरिसक्यो भनेको तर त्यो चाहिँ जनतामा पाएको छैन त्यो एकदमै गुनासो छ हामी साँच्चीकै नेपालमा चाहिँ अब यो राजनैतिक संस्कार कुन खालको बन्ने हो भन्ने कुरामा चिन्तित चाहिँ छन् र तपाईँले भन्नुभयो जस्तै यो संसद विघटन भइसके पछाडि देशको भविष्य नै अन्यलतातिर चाहिँ गइरहेको छ अब कसरी मुलुक अगाडि बढ्ने हो भन्ने किसिमको चिन्ता अब सर्वसाधारण नागरिकलाई समेत लाग्न थालिसकेको छ यतिखेर दलहरू यो असंवैधानिक कदमको बारेमा विभिन्न किसिमको आवाजहरू उठाइरहेको छन् आन्दोलनहरू गरिरहेको छन् सर्वोच्च अदालत पनि खबरदारी गरिरहेको छ तर तपाईँलाई के लाग्छ यो सर्वोच्च अदालतले साँच्चै छातीमा हात राखेर भन्नुपर्दाखेरि यो कदम चाहिँ सही थियो भनेर निर्णय गरिदिन सक्छ अथवा विघटनै गरिदिन सक्छन् कि पुनर्गठन हुने आशा छ अब कति अब तपाईँ हामीले चाहिँ नि यहाँ हेरिरहेको छौँ दैनिक चाहिँ नै अहिले अहिलेको अवस्थामा हेर्ने हो भने त तपाईँको चाहिँ नि जो सरकारको चाहिँ नै आफ्नै भित्रको एउटा चाहिँ नि गुडले चाहिँ नै सरकारको विरोधमा लागिरहेको अवस्था छ होइन एउटा यो विपक्षीले चाहिँ नै एउटा भनौँ न उहाँले चाहिँ सरकार चलाउनमा असहयोग गरेको कारणले होइन आफ्नै घरभित्रको चाहिँ झगडाले गर्दा यो यहाँसम्म उहाँले चाहिँ यो कदम चाल्नु भएको छ त्यो अत्यन्तै हामीलाई लाग्छ यो चाहिँ नै हामी जस्तो चाहिँ नै एउटा केही न केही के हामीले चाहिँ गर्छौँ अथवा चाहिँ यो, यो स्थिर सरकार प्राप्त भइसके ने ने पछाडि नेपालमा चाहिँ ने केही न केही आफ्नै स्वदेशमा चाहिँ केही न केही चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने धेरै अधिकांश युवा साथीहरू चाहिँ अहिले बिचलीमा हुनुहुन्छ मलाई लाग्छ अब मैले अघि पनि भने कि सा यो सर्वोच्च मात्रै एउटा न्यायपालिका मात्रै एउटा र बचेको छ अब संस्था हाम्रो होइन किनभने हामीले चाहिँ नि प्रधानमन्त्रीले एउटा चाहिँ नै म अविश्वासको प्र अविश्वासको उहाँले चाहिँ प्रस्ताव नआइकन उहाँले चाहिँ संसद विघटन गरेर राष्ट्रपतिमा शिवराज गर्नु र राष्ट्रपतिले त्यो कलमको मसी कपीमा नसुकीकन त्यसलाई चाहिँ स्वीकृत गर्नु भनेको चाहिँ अत्यन्तै कम्तीमा राष्ट्रपतिले चाहिँ केही विज्ञहरू राखेर रा, होइन संविधान विज्ञहरू राखेर रा, यो चाहिँ यो चाहिँ नै मिल्छ मिल्दैन भनेर होइन किनभने संविधान त सबैभन्दा ठुलो कुरो हो नि त देश चलाउने हो त संविधान एउटा विधि विधानले चल्ने हो नि oh. त तर त्यो विधि विधान भन्दा पनि लाई नै चाहिँ एउटा ता गलत आएर चाहिँ एउटा कदम आ आइसके पछाडि अब हामीले हेर्ने नै एउटा हामी सबैभन्दा सबै नेपालीले ने एउटा आशाको केन्द्र भनेको चाहिँ अब न्यायपालिकाले के न्याय गर्छ भन्ने नै हो सबैको मेरो मात्र नै तपाईँको मात्र नै हामी सबै आम नेपालीहरूको हाम्रो चाहिँ एउटा आशाको केन्द्र भनेको नेपालीको अब यसले सही निर्णय गर्छ गर्दैन भन्ने कुरामा हामी अझै पनि दुविधामा छौँ हजुर होइन दुविधामा छौँ किन दुविधामा छौँ भने अहिले जुन चाहिँ एउटा ओली सरकारको चाहिँ एउटा व्यक्तिको चाहिँ एउटा आचरणले गर्दाखेरि उहाँले चाहिँ त्यो ठाउँलाई पनि भोलि चाहिँ नि एउटा चाहिँ भनौँ न आफ्नो चाहिँ पावर चाहिँ नै उ गर्ने र गरेर चाहिँ लागु गरेर चाहिँ उहाँले चाहिँ नि त्यसलाई सदन विघटन गरेर उहाँ चाहिँ निर्वाचनमा चाहिँ नि उहाँले लाने एउटा त्यो ठाउँ पनि अझै पनि बाँकी नै छन् होइन हामीले त लाग्छ सर्वोच्चले कम्तियाम भने चाहिँ यो संविधान विपरीत निर्णय गर्दैन होला भन्ने हामीलाई आशा चाहिँ छ होइन सर्वोच्च अदालत एकदमै तटस्थ बस्छ सही सत्य तथ्यको आधारमा निर्णय निर्णय गर्छ भन्ने आशा छ तर पनि यसो क्षेत्र हेर्दाखेरि सर्वोच्च अदालतलाई नै न्यायिक पालिकालाई नै प्रभावमा पार्न सक्ने सम्भावना त्यो त्यो पनि देखिएको छ किनभने अहिलेको चाहिँ नि हिजो पनि काङ्ग्रेसले त भनेको थियो यो चाहिँ नि चौरताको निर्वाचनमा हामी लड्दै गर्दाखेरि निर्वाचनमा हामी जाँदै गर्दा पनि काङ्ग्रेसले भनेको थियो त्यति चाहिँ नि हाम्रो केन्द्रीय सभापतिले भन्नुभएको थियो यो यो देशमा कम्युनिस्टले जित्यो भने अधिनायकवादी लागु हुन्छ चा, अधिनायकवादको चाहिँ नै अब हाबी हुन्छ भनेर चाहिँ उहाँले चा, चा, भन्नुभएको थियो त्यो हाबी चाहिँ अहिले देखिएको छ यो त पटक पटक यो त आज यो यो मात्रै पहिलो घटना होइन योभन्दा अगाडि पनि बैशाखको घटना हेर्नु भने वैशाखमा पनि अध्यादेश ल्याएर चाहिँ त्यसलाई फिर्ता गरेको पनि हामी पाएको छौँ अनि पटक पटक उहाँले चाहिँ नै यो गरिरहेको अवस्था छ चा। जो चाहिँ नै द्वितीयको नजिक एउटा चाहिँ ठुलो पावरको चाहिँ नै एउटा सरकारले आफै सरकारको नेतृत्व गर्ने चाहिँ नै एउटा प्रधानमन्त्रीले त्यो चाहिँ नै त्यो कदम चालिराख्दाखेरि आफ्नो चाहिँ भनौँ न आफ्नो चाहिँ छैन जे लाग्छ लाग होइन आफू अनुकूल भएन भने चाहिँ जे पनि गर्न सक्ने खालको चाहिँ उहाँको अधिकारी व्याधी चाहिँ हामी लागू भएको हामी पाउँछौँ त्यसले गर्दाखेरि यो सर्वोच्चलाई पनि भोलि चाहिँ त्यो दबाबमा नपार्न सक्छ भन्ने चाहिँ हामीलाई लाग्दैन त्यो पनि हुनसक्छ तर त्यसको खबरदारी चाहिँ काङ्ग्रेसले गरिरहेको छ खबरदार सर्वोच्चले फेरि पनि निर्णय गर्दै गर्दाखेरि फेरि यो विधान संविधान भन्दा विपरीत के चाहिँ निर्णय गर्नु हुँदैन भनेर हामीले खबरदारी गरिरहेको छौँ त्यही त्यसकै लागि हामीले चाहिँ नि गएको चाहिँ नि यो पुस भनौँ न उन्तिस गते तेह्र गते त्यस पछाडि चाहिँ नि अब भोलि पच्चिस गते प्र देशैभर प्रदर्शनमा चाहिँ तिन सय तिस निर्वाचन क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्रमा हुँदैछ त्यसै गरी सात सय त्रिपन्न चाहिँ पालिकामा चाहिँ नि पुस माघको तिन गते हुँदैछ र त्यस पछाडि छ हजार तपाईँको चाहिँ सात सय त्रिचालिस ओडाहरूमा चाहिँ हामी वडा स्तरसम्म पनि हामीले चाहिँ यो यसको विरुद्धमा चाहिँ हामी आवाज खबरदारी गरिरहेका छौँ हजुर जितेन्द्रजी अहिले हामीले छलफल गरिरहँदाखेरि नेकपाको सरकार द्वितीय नजिकको सरकार आफैले चाहिँ संसद विघटन गरेको छ यसमा नेपाली जनताहरूको घोर आपत्ति छ किनभने मतहरूको कदर भएको छैन संविधानको कदर भएको छैन भन्ने कुरा उठिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यतिकै विघटन त गर्नु भएन होला यसको पछाडिको मुख्य रहस्य र कारण चाहिँ के हो जस्तो लाग्छ यसै त मलाई नेकपा पार्टीलाई पनि त्यति फाइदा गरिरहेको छैन न त स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै त्यो त एकदम हामीले प्रष्ट देखिएका छौँ अहिले हामीले यो प्रतिपक्षले बोलिरहेको पर्ने अवस्था पनि देखिँदैन क्या हजुर तपाईँले सडकमा हेर्नुहोस् होइन अन्य हरेक ठाउँमा हेर्नुहोस् कि अहिले उहाँहरूकै एउटा चाहिँ भनौँ न घरभित्रको झगडाले गर्दाखेरि यो चाहिँ अहिले सबै देशलाई नै अहिले डाम पर पारेको अवस्था देख्छौँ हामीले किनभने एउटा पदको महले गर्दाखेरि त्यो त आज फाइदा त एउटा व्यक्तिलाई व्यक्तिलाई फाइदाको लागि उहाँलाई चाहिँ त्यो गर्नु होला तर समग्रमा हेऱ्यो भने उहाँको पार्टीलाई अतिसै पनि घाटा छ हामीले त त्यो देखाएको छौँ होइन त्यो त अवश्य पनि हो हिजो चाहिँ नै गिर्जाबाबुको पालामा होइन चाहिँ अब नेपाली कङ्ग्रेसको बहुमतको सरकार हुँदै गर्दाखेरि आफ्नो बहुमतको सरकार हुँदै गर्दा विघटन भइसके पछाडि आवधिक निर्वाचन यो तपाईँको चाहिँ मध्यावधिमा जाँदै गर्दाखेरि त्यसको असर काङ्ग्रेसले अहिलेसम्म भोगिरहेको छ भने यो कम्युनिस्ट सरकारले पनि भोलिको दिनमा भोग्दैन भन्ने कुरा त हामीलाई हामी भोग्दैन भन्ने कुरा त पक्कै पनि त्यो छैन छैन तर तर के हो भने जुन चाहिँ सरकार जुन चाहिँ ओलीले चाहिँ गरेको एउटा जुन निर्णय छ एउटा चाहिँ जो स्वेच्छाधारी निर्णय भनौँ होइन कुनै पनि पार्टीमा चाहिँ नि उहाँलाई जहाँसम्म लाग्छ अब अत्यादेश आउनु आँट्यो म के अरे मलाई चाहिँ नै यो अविश्वासका प्रस्ताव आउनु आँट्यो र मैले चाहिँ नि र त्यस पछाडि राष्ट्रपतिलाई पनि चाहिँ नै महाअभियोग लाउनु आँट्यो भनेर चाहिँ मैले गरेँ भन्ने कुरा छ त्यो त फेक कुराहरूमा हामी पछाडि जानु हुँदैन तर किनभने उहाँको घरको कुरा मिलाउन नसकेको कारणले भनौँ न उहाँको चाहिँ घरभित्रको कुरा होइन त्यो चाहिँ अब प्रचण्ड चाहिँ त्यस पछाडि ओलीजीको चाहिँ जुन एउटा चाहिँ पदको जो लोप छ होइन दुइटाले पदको लोप भएकै कारणले पनि हो यो किन नेपाली ने नेपाली नेपालको चाहिँ नि एउटा दुःखको कुरा अहिले नेपालमा जति पनि नेताहरू जन्मिनु भएको छ जति जन्मेका थिए उहाँहरूमा चाहिँ नि अहिले अहिलेसम्म हामीले हेर्दाखेरि राजनेता बन्ने खालको नेता चाहिँ हामीले पाएको रहेछ भन्ने हामीलाई लाग्छ होइन त्यसले गर्दाखेरि अलिकति सबै व्यक्ति प्रविधिमा लागेर होइन विशेष गरी ओलीजी चाहिँ नै आफ्नो पद दुइटै पद उहाँलाई चाहिने होइन पार्टीको अध्यक्ष पनि चाहिने अनि त्यस पछाडि प्रधानमन्त्री पनि चाहिने प्रचण्डजीले पनि तत्काल उहाँलाई चाहिँ के चाहियो भने प्रधानमन्त्री चाहियो उहाँलाई होइन कि का पक्का चाहिँ तपाईँको नै पावरफुल अध्यक्ष चाहियो त्यही पदको लोपको कारणले गर्दाखेरि आज चाहिँ यो भनौँ न उहाँहरूको चाहिँ एउटा पदको लोपको कारणले यो अवस्था सिर्जना सृजना त्यसले तपाईँ एउटा नेपाली काङ्ग्रेसको नेता अथवा कार्यकर्ता भएको नाताले नेपाली काङ्ग्रेसले त फाइदा पुग्यो होला नि अब त्यसलाई हामीले फाइदा मैले भने नि यो फाइदा <laughs> फाइदालाई हामीले लिनु भएन समग्र देश र जनताको हितमा छ कि छैन यो कदम uh -huh. त्यसमा जानु पऱ्यो मैले भनौँ म मैले भन्नु खोजेको चाहिँ त्यो फाइदा काङ्ग्रेसलाई थोर होला त्यो भोलि गएर चाहिँ चुनावमा लड्दै गर्दाखेरि यसको कारणले यसो भयो भन्ने ठाउँमा पाउँला तर समग्र देश र जनताको लागि त फाइदा छैन नि त uh -huh. त्यो त्यो चाहिँ फेरि काङ्ग्रेसले मलाई फाइदा भयो भनेर चाहिँ काङ्ग्रेसले कहिले पनि त्यो सोच्दैन र काङ्ग्रेसले त्यो निर्णय पनि गरेको छैन मैले भने अघि भने केन्द्रीय कमिटीले गएको उन्नाइस गते निर्णय गरेको छ र देशैभर हामी देशैभर र त्यस पछाडि पनि तपाईँको चाहिँ टोल टोलसम्म चाहिँ जनतालाई चाहिँ सूचित गर्नको लागि जागरुक बनाउनको लागि र यो असंवन्धिक कदमको विरुद्धमा चाहिँ सबै तहबाट चाहिँ नि विरोध गर्नुपर्छ भन्ने हिसाबले काङ्ग्रेस लागेको छ भने त्यसलाई काङ्ग्रेसले फाइदा लिएको छ फाइदा हुन्छ भने चाहिँ त्यो हामीले मेरो आफ्नो तर्फबाट र म एउटा काङ्ग्रेसको क्या चाहिँ एउटा क्याडर भएको हिसाबले चाहिँ म त्यो भन्न सक्दिनँ काङ्ग्रेसलाई फाइदा हुन्छ भा, भन्ने लाग्दैन तर देश र जनताको लागि यो ठुलो घात हो र ठुलो घाटा हो हस् आज दर्शक महानुबाहरू तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजनको यो कार्यक्रम हाम्रो सरकार हाम्रो सरकार कार्यक्रममा अहिले मसँग हुनुहुन्छ समसमय विषयवस्तु संसद आर्थत प्रतिनिधि सभा विघटनको बारेमा चर्चा गर्नेका निमित्त जितेन्द्र रुम्दाली राई उहाँ होटल एसोसिएसन अफ रेटारको अध्यक्ष हुनुहुन्छ सागुरीगढी गाउँपालिकाको अध्यक्षको प्रत्याशी उम्मेद्वार भएको थियो भने नेपाली काङ्ग्रेस सभा क्षेत्रीय कार्य समिति क धनकुटाको सभापति समेत रहनु भएको छ र सक्रिय राजनीति जीवन बिताइराख्नु भएको छ यति बेला उहाँ यो संसद विघटनको सम्बन्धमा विभिन्न ठाउँहरूमा विभिन्न किसिमको कार्यक्रम लिएर आइराख्नु भएको छ कि यो कदम असंवैधानिक हो यसले पार्टीलाई अथवा कुन पक्षलाई के गर्छ भन्दा पनि देश जनतालाई चाहिँ यसले नोक्सानी गरिरहेको छ र ठुलो घाटा बेर्नुपर्ने अवस्था छ भन्ने हिसाबबाट सर्वोच्च अदालतलाई समेत खबरदारी गर्दै आउनुभएको छ अब हामी कुराकानी अलिकति अगाडि बढाउन चाहन्छौँ वास्तवमै अहिले यो जुन चुनावको विधि तोकिएको छ नि सत्र गते र सत्ताइस गते बैशाखमा भनेर के चुनाव हुन्छ जस्तो लाग्छ मैले अघि पनि भने अब सबैभन्दा अन्तिम निकाय भनेको हाम्रो सर्वोच्च निकाय छ अब भोलि उहाँले त्यहाँ त्यो ठाउँबाट चाहिँ नै निर्णय भयो भने त्यो हुनु पनि सक्छ होइन हुनुपऱ्यो तर यो असम्म पनि छ नहुनु पनि सक्छ केही सर्वोच्चले त्यसलाई चाहिँ नै भनौँ न छ महिनासम्म लगाउने सक्ने पनि अवस्था पनि छ होइन वैशाखमा भएन भने तपाईँको चाहिँ मङ्सिरसम्म पनि हुनुसक्ला या त भद असेसमा हुनुसक्ला तर यो हामीले भन्यो नि यो पहिला कुरा त सर्वोच्चको निर्णय हेरौँ होइन mm. अब यो सरकारले चाहिँ नि एउटा ओली सरकारले प्रस्ताव गर्यो अब संसद के अरे हाम्रो चाहिँ नि संसद विघटन भए पश्चात राष्ट्रपतिले चाहिँ नि सत्र र सत्ताइस गतिको लागि तोक तोक लगाउनु भएको छ तर त्यसलाई सर्वोच्चले अब त्यसलाई निर्णय के गर्छ त्यसमा हामीले हेरिरहेको छौँ तर हामीलाई लाग्छ यो सम्भव होला जस्तो लाग्छ आउनुहुन्छ अब यसो छ मैले अघि पनि भने हामी लोकतन्त्र चाहने र विशेष गरी यो संविधान र यो सङ्घीय लोकतन्त्रलाई चाहिँ नै संस्थागत गर्नको लागि काङ्ग्रेस सुरुदेखि लागेकै हो होइन बहत्तर सालको चाहिँ संविधान घोषणा गर्ने बैसठी त्रिसठीको आन्दोलनदेखि नै जोडौँ अथवा चाहिँ छालिस चाहिँ नै तपाईँको अडचालिसको चाहिँ संविधानदेखि हेरौँ होइन काङ्ग्रेसै पहिलो पार्टी हो जसले चाहिँ नै देश र जनताको लागि र यो देशको चाहिँ स्वतन्त्रको लागि यो नागरिक हक अधिकारको लागि लड्न सक्ने पार्टी हो र हिजो पनि र आज पनि इतिहासमा काङ्ग्रेसै त्यो पहिलो पार्टी हो होइन र यो बहत्तर सालको संविधान चाहिँ नै एउटा घोषणा पश्चात हामी यो संविधानलाई रक्षा गर्नका लागि र यो संविधानलाई पूर्णत कायम गर्दै दे, देशलाई लोकतान्त्रिक सङ्घीय गणतन्त्रमा चाहिँ नै हामी संस्थागत गर्नका लागि पहिलो कदम भनेको चाहिँ निर्वाचन हो त्यतिखेर स्थानीय निर्वाचन भनौँ प्रदेश र केन्द्रको निर्वाचन भनौँ त्यो काङ्ग्रेसको पालामा भएको र <laughs> काङ्ग्रेसले नै काङ्ग्रेसले नै यो गण हिजो पनि त्यति त्यो समयमा चाहिँ नै चाहिँ नै पार्टीका सभापति चाहिँ नै प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवाज्यूलाई चाहिँ नै थाहा थियो कि हामी काङ्ग्रेस हारे तापनि देशलाई बचाउनको लागि निर्वाचन आवश्यक छ हिजो त्यतिखेर मधेसमा आगो बलिरहेको अवस्था थियो होइन यो यो खालको चाहिँ परिधि थिएन यो खालको परिस्थिति थिएन त्यो त्यो समयमा अर्कै परिस्थिति थियो स्थानीय निर्वाचन तिन पटक भए पनि तिन पटकको तेस्रो चरणमा गरेर भए पनि निर्वाचन चाहिँ सफल रूपमा चाहिँ स्थानीय निर्वाचन भएको थियो त्यो चाहिँ सङ्घीयतालाई जोगाउने पहिलो आधार थियो त्यो Uh -huh. स्थानीय सरकार त्यसपछि प्रदेश र केन्द्रीय सरकारको निर्वाचन त्यसरी गरेको हिसाबले र अब साँच्चीकै यो स सा, यो चाहिँ यो भनौँ न यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब फेरि धरामा पर्दैछ भने हामी त्यो चुनावमा नजा ज जा, नजानुको विकल्प त छैन हामी फेरि यसलाई संस्थागत गर्नको लागि यसलाई बचाउनको लागि विधि र त्यसको लागि त मैले भने अघि पनि पहिला कुरा त सर्वोच्चले गरेको निर्णयलाई हामीले मान्नुपर्छ होइन म राख्न चाहन्छु तपाईँसँग यतिखेर नेकपाको सरकारलाई नेकपाकै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विघटन गरिदिएको छ यसले गर्दाखेरि देश र जनतामाथि ठुलो चाहिँ नक्सा लिएर घाटा बिर्नु पऱ्यो भनेर तपाईँहरू यतिखेर चाहिँ टोल टोलबाट गाउँ गाउँबाट आवाज निकालेर नेकपा पार्टीमाथि नै ने एउटा प्रश्न चिन्ह खडा गरिराख्नु भएको छ र नेताहरूमाथि ने चाहिँ विभिन्न किसिमको आरोप प्रत्यारोप गरिराख्नु भएको छ यस्तै घटना नेपाली काङ्ग्रेसमा पनि भएको थियो त्यतिखेर ते दुई तेईकै सरकार अझै स्पष्ट बहुमतको सरकार गिरिजाप्रसाद कोइरालाज्यूले पनि यसरी नै विघटन गर्नुभएको थियो त्यो घटनालाई अब त्यो मैले अघि पनि भने मैले त्यो त्यतिखेरको संविधानमा चाहिँ नै तपाईँको सिधै प्रधानमन्त्रीले चाहिँ नै त्यो विघटन गर्न पाउने अधिकार थियो त्यो होइन त्यो त्यो संविधानमै लेखिएको थियो भने अहिलेको संविधानमा त त्यो छैन नि त ल संविधान संविधान गत थियो अथवा संस्थागत थियो त्यतिखेर भने पनि संसद विघटन गर्नु त देशको लागि घाटा त्यो त ठुलो घाटा हो त्यो मैले पनि अहिले पनि भने त्यो घाटा त तपाईँले चाहिँ पार्टीले मात्र होइन जनताले त दुःख पाए पाए जनताले त्यो घा त्यसको चाहिँ भनौँ न कष्ट दुःख त पाए त्योसँग काङ्ग्रेसले पनि त्यो विघटन पश्चात संसद विघटन पश्चात मध्यवती निर्वाचन गइसके पछाडि काङ्ग्रेसले हार बिहारेको कारणले त अहिले काङ्ग्रेस पछाडि परेको हो नि त हो किन त्यो त त्यो त्यो देव दोहोऱ्याउनु भएन र यो विधिसङ्गत पनि भएन त्यतिखेर त प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ अधिकार प्राप्त चाहिँ संविधान थियो र त्यो संविधानले चाहिँ प्रधानमन्त्रीलाई दिएको थियो संसद विघटन गर्न सक्ने तर यहाँ त तपाईँको चाहिँ अहिले त्यही घटना नदेरोस् भनेर हामीले चाहिँ बहत्तरको संविधान चाहिँ नै हामीले बनाउँदै गर्दाखेरि त्यो ब बनिएको संविधानमा लेखिएको छ कम पाँच वर्षको एउटा चाहिँ नै पूर्ण सरकार हुनुपर्छ होइन जसले एउटा देशलाई त्यही त स्थिर सरकार प्राप्त होस् र त्यसले चाहिँ देश विकास र समृद्धिमा देशको चाहिँ एउटा विकासमा चाहिँ नि टेवा पुगोस् र त्यो सरकारले पुनः पाँच वर्ष चाहिँ सञ्चालन गर्न सकोस् भनेर विधान संविधानमा लेखिएको कुरा हो तर यहाँ चाहिँ अहिलेको त्यो गएको चाहिँ नि काङ्ग्रेसले गरेको काङ्ग्रेसको का पालना भएको थियो भन्ने चाहिँ नै एउटा त्यो एउटा चाहिँ मान्छेलाई एउटा भ्रम पार्ने र काङ्ग्रेसले पनि गरेको थियो नि अब यसले गर्नु हुँदैन भन्ने खालको त्यो आएको कुरा मात्रै हो तर त्यो त्यो संविधान र यो संविधानमा त फरक छ नि होइन त्यसले गर्दाखेरि त्यो संविधानमा चाहिँ प्रधान राज्यूले गर्नुभएको संसद विघटन संवैधानिक थियो किनभने विधानमा लेखिएको थियो र अहिले केपी शर्मा ओलीज्यूले गरेको संसद विघटन चाहिँ त्यो त ले, संविधानमा लेखिएको छैन संवैधानिक छैन भन्ने कुरा यहाँको अहिले जुन यो घटनाहरू घटिरहेको छ राजनीतिक घटनाहरू मुलुकमा दुई सरकार आफ्नै सरकार हुँदा पनि एक आपसमा मिल्न सकेन खिचातानी भयो प्रतिपक्ष दल हुँदा हुँदै प्रतिपक्षी दलले केही बोल्न सकेन आदि इत्यादि कुराहरू नेपाली जनताको माझमा आइरहँदाखेरि यो घटना घट्नुको पछाडि स्वयं व्यक्तित्व एउटा देखिने मात्रै हुन् उनीहरू उन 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 त भूमिका निर्वाह गर्ने निर्वा नाटक मञ्चन मात्रै गर्ने हुन् यसको डाइरेक्टर चाहिँ अर्कै छ पछाडिबाट चाहिँ यसलाई चलाइरहेको छ यो देशलाई भन्ने कुराहरू पनि आइरहेको छ नि बारेमा तपाईँको प्रश्न यसो छ अब यो प प्रतिपक्षले आवाज उठाएन भन्ने कुरा त त्यो हामीले चाहिँ नै त्यो सुनिरहेको छौँ तर प्रतिपक्षले एकदम एउटा चाहिँ नै भनौँ न एउटा मर्यादित भएर सदन र तपाईँको चाहिँ हरेक ठाउँमा चाहिँ नै आवाज उठाएको छ यो कदमको विरुद्धमा होइन mm -hmm. नेक नेकपाको एउटा जुन चाहिँ नै सरकार चलाएको विरुद्धमा उहाँहरू जुन चाहिँ नै एउटा भनौँ न एउटा त्यो सरकार चलाइमा चाहिँ जुन हिसाबले उहाँले चाहिँ एक एक ढङ्गले प्रतिपक्षलाई कुनै पनि चाहिँ सरकार नरिखाले हरेक अङ्गमा हेर्नुहोस् होइन त्यो कुराहरूमा चाहिँ नि काङ्ग्रेसले आवाज उठाइरहेकै छ र यसको विरुद्ध पनि काङ्ग्रेसले चाहिँ आवाज उठाइरहेको छ नि यो असंवैधानिक कदम हो भनेर चाहिँ काङ्ग्रेसले आवाज उठाइरहेको छ यो सडक अब स्वतन्त्र रहेन अहिले सडकसम्म तपाईँको चाहिँ आवाज उठाइरहेको छ र त्यो चाहिँ गाउँ गाउँ गाउँसम्म तल्लो स्तरको जनतासम्म पनि आवाज पुर्याइरहेको अवस्था छ र अब यो देशको परिस्थिति हेऱ्यो भने यो राजनीतिक परिस्थिति हेऱ्यो भने पक्कै तपाईँले भन्नुभएको जस्तै यो देखि नै एउटा चाहिँ नै रूप एउटा भयो भने त्यसको सार अरू फरक हुनसक्छ भन्ने कुरा हो हामीले जुन हिसाबले चाहिँ नि अहिले सोचे देखिरहेको छौँ या त सुनिरहेको छौँ अहिले चाहिँ मिडियामा पनि छरपष्ट हामीले पढिरहेको छौँ <laughs> होइन यो चाहिँ ओलीले गरेको एउटा कदम उसको एउटा व्यक्तिगत एउटा निर्णयले होइन होइन त्यसको पछाडि अन्य कारण हुनु होला हुन्छ छ भन्ने कुरा छ त्यो त्यो नहुनसक्छ भन्ने हामीलाई लाग्दैन किनभने यो देशलाई अशान्ति बनाउने तत्त्वहरू त धेरै <laughs> छन् त होइन हिजो पनि यो संविधानलाई नमान्ने यही देशका पनि केही अरू राजनीतिक दलहरू त छन् त होइन अरू संस्थानहरू छन् त अरू संस्थाहरू छन् त किनकि हिजो हामीले यो संविधानलाई चाहिँ नै मान् मान्दै गर्दाखेरि नमान्ने पनि ब विपक्षहरू पनि छन् तिनीहरू पनि स्पष्ट भन्नुपर्दाखेरि हिन्दू राज्य चाहनेहरू र राजा उद्देश्य अब त्यो मात्रै होइन मैले त अब देशी विदेशीहरूको पनि विदेशीहरूको पनि आँखा चाहिँ के हो भने अब यहाँ स्थिर भयो भने यहाँ समृद्धि भयो भने होइन उनीहरूले चाहिँ चलखेल गर्ने ठाउँ हुँदैन पक्कै पनि किन यो दे हामीलाई त हामीलाई थाहा छ था हाम्रो अर्थतन्त्र यति कमजोर छ कि हाम्रो हाम्रो चाहिँ एउटा चाहिँ वार्षिक बजेट बनाउनको लागि विदेशी चाहिँ नि एउटा अनुदान मागेर विदेशी ऋण मागेर चाहिँ चाहिँ हाम्रो बजेटिङ बनाउने अवस्था छ भनेपछि यो नेपाललाई केही दिएर आफ्नो लो पारेर आफ्नो स्वार्थ चाहिँ पुरा गर्नको लागि अन्य विदेशी शक्तिहरू त लाग्छन् त्यो पनि एउटा कारण हुनसक्छ र तपाईँले भन्नुभयो जस्तै अब राष्ट्र संस्थाको राष्ट्र संस्थाको कुरा गर्नुभयो हिन्दू राष्ट्र चाहनेहरू भन्नुभयो अब उनीहरूलाई पनि कसरी हुन्छ यो यसलाई चाहिँ धमिलाउँ होइन यसलाई चाहिँ नि अस्ता यो मौका हो यो होइन हिजो चुप लागेर बसेका चाहिँ नि साथीहरू पनि अहिले चाहिँ सडकमा आएर चाहिँ नि एउटा चाहिँ नि भनौँ न हिन्दू राज्यको कुरामा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा धर्मको चाहिँ एउटा संविधानमा लेखेको छ धर्मनिरपेक्षता होइन सबै धर्मलाई सम्मान हुनु छ हुनेछ भनिसके पछाडि अब हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ अब राजा आउँछ भन्ने अब परिकल्पनामा साथीहरू लाग्नु भनेको त उहाँहरू लाग्नु भनेको त पक्कै पनि जो जो कहिले पनि त्यो चाहिँ नै एउटा भनौँ न यो धमिलो पानीमा माछा मार्नु खोज्छन् त्यो चहलपल हुनु चाहिँ नै स्वाभाविक हो र मैले भने यो अस्थिरता बनाउनेमा चाहिँ नै Uh, अब ओलीको मात्रै होइन ओली सरकारको मात्रै होइन त्यसको पछाडि अरू पनि लागेको हुनसक्छन् अब त्यो बिस्तारै आउन सक्ला त्यो बिस्तारै देखिन सक्ला यी शीर्षस्थ देशका नेताहरू चाहे जुनसुकै पार्टीका हुन् उनीहरूका बारेमा नेपाली जनताले नजिकबाट बुझिसकेका छन् जसले जतिसुकै जो आन्दोलन गरे पनि भोलिका दिनमा प्रधानमन्त्री बन्ने थिए यिनै दुई चार नेताहरूमध्ये हुन् यी सबै बेकाम्बा छन् यहाँका पार्टीहरू पनि हेर्ने हो भने वास्तवमै देश र जनताका लागि भन्दा पनि व्यक्तिगत स्वार्थका लागि काम गर्ने आफ्नो पार्टीले आफ्नो दलको चाहिँ स्वार्थ हेर्ने किसिमका छन् समग्रमा भन्नुपर्दाखेरि नेताहरू प्रायः जस्तो सबै भ्रष्टाचारको कुनै न कुनै मुद्दासँग चाहिँ मुसिएका छन् भ्रष्टाचारी छन् पार्टीहरू चाहिँ विकम्बा निकम्बा भएका छन् भन्ने कुराहरू आइरहेको छ यसो हेर्दाखेरि चाहिँ अब हामीले कसमाथि विश्वास राखेर रा, आफ्ना कदमहरूलाई अगाडि बढाउने यो चाहिँ अत्यन्तै हजुरले उठाउनु भएको हामी सबै नेपालीले एउटा चाहिँ नि अहिले भनौँ न मैले अघि पनि भने गाउँ टोलसम्म पुग्दा पनि अनि नै निरस्ताको कुरा साँच्चिकै जो आए पनि जुनै जोगी आए पनि कारण चिरेको हुने रहेछ भनौँ उखानै छ नि हजुर त्यो खालको चाहिँ अहिले देशमा हाम्रो परिस्थिति देखेको छ चा। हिजो चाहिँ नि हामीले धेरै प्रधानमन्त्रीहरू पायौँ होइन तर ती प्रधानमन्त्रीहरूले गरेको चाहिँ उहाँहरूले चाहिँ गरेको काम कारवाहीहरू होइन देश र जनताको लागि गरेको चाहिँ एउटा चेन्जेसको कुराहरूमा चाहिँ नि साँच्चीकै त्यो त्यो कुराहरूमा चाहिँ एकदमै कमजोरी अहिले चाहिँ नि कुनै पनि पार्टीको चाहिँ नि एउटा प्रधानमन्त्री आउँदा पनि उसले गर्न सकेनन् भन्ने चाहिँ छ तर विकल्प छैन कि हामीले कुनै न कुनै शक्तिबाट कुनै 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 न कुनै पार्टीको एउटा चाहिँ नि राम्रो व्यक्तिले ल्याउन सक्यौँ भने अथवा चाहिँ व्यक्ति आउन सक्यौँ भने व्यक्तिले भनौँ न अहिले एउटा व्यक्तिको सनकको कारणले हामीले यत्रो दुःख पाइरहेका छौँ होइन एउटा व्यक्तिको सनकले चाहिँ नै हामीले देश एउटा चाहिँ भडखालमा गइरहेको अवस्था छ तर सधैँ यही अवस्थामा र रहने खालको अथवा सधैँ यो यो व्यवस्था चाहिँ नै झन् चलाउने खालको चाहिँ नि व्यक्ति फेरि पनि हाबी भयो भने त्यसको लागि हामी चाहिँ नि यो चाहिँ भनौँ न यो जागरण अभियान भनौँ या चाहिँ यो विरोध कार्यक्रम भनौँ यो कुरामा पनि हामी लागिरहेको छौँ हिजो त हामीले देख्यौँ हिजो चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रवादी ओली सबैभन्दा राष्ट्रवादी त ओली हामीले सोचेका थियौँ नि त नेपाली जनताले त त्यो त्यो देखिरहेको थियो नि त हिजो छ महिना चाहिँ नै नाकाबन्दी हुँदै गर्दै सबैभन्दा आवाज उठाउने चाहिँ नि ओली ओली हो होइन ए ओली चाहिँ राष्ट्रवादी हो भनेर त सबै जनताले त विश्वास गरेको थियो नि त्यो अहिले त्यो विश्वास उहाँकै कारणले एउटै कारणले चाहिँ नि त्यो सबै ध्वस्त हुँदैछ त्यो ध्वस्त भएको छ अहिले जनताले चाहिँ नि त्यसको चाहिँ नि सबैभन्दा जो जसले हामी मत दिउँ जसले चाहिँ चे यत्रो चाहिँ नि दुई त्यहीँ नजिक चाहिँ मत दिए ती जनताहरू छ सबै चाहिँ अहिले चाहिँ निराश भएको अवस्था छ नि त्यसले निराश हुँदै गर्दाखेरि हामीले चाहिँ नि भन्नु खोजेको मैले भन्नु खोजेको चाहिँ के हो भने सबै व्यक्ति त्यो हुन सक्दैन होइन तर हामीले अब सही व्यक्तिलाई होइन सही पार्टीलाई छानेर चाहिँ नि अब यो राष्ट्रलाई चलाउने होइन यो राष्ट्रलाई चाहिँ अगाडि बढाउने र देश र जनताको लागि काम गर्ने व्यक्ति चाहिँ हामीले छान्नुपर्छ र त्यसको लागि मैले भने सबैभन्दा ठुलो त जनता नै हो होइन त्यसको अनुमोदन गर्ने त जनता नै हो साँच्चै सही र गलत छुट्याउने पनि जनता हो एउटा नेताले भनाइ र नेताले गरेको कुरामा मात्रै विश्वास लिएर हामी चाहिँ त्यो हामी फेरि पनि विश्वास गर्न त्यो ठाउँ रहेन अब त अब त फेरि जनता जनताले त्यसको अनुमोदन गर्ने चाहिँ नै आवश्यकता हो र जनताले त्यो गर्छ हस् <स्ति> ज्ञान जितेन्द्रजी अब हामी कार्यक्रमको <स्ति> अन्त्य अन्ततिर आइपुगेका छौँ किनभने हाम्रो समय सीमा सकेको छ कार्यक्रमको अब अन्तमा हाम्रो टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ विशेष गरी अब यो समय दिलाइदिनु भएको म कृति टेलिभिजनलाई विशेष आभार प्रकट गर्न चाहन्छु र अहिले अत्यन्तै हामी देश एउटा चाहिँ नै नराम्रो ढङ्गबाट होइन फसिरहेको अवस्था छ हामीले यसलाई कसरी चाहिँ नि अगाडि बढाउने कुरामा हामी चिन्तित छौँ होइन विशेष गरी म जस्ता अनि हामी जस्ता युवा साथीहरू यो, यो देशमा चाहिँ नि स्थिर सरकार चाहने विशेष गरी स्थिर सरकार भयो भने हामी केही न केही गर्न सक्छौँ होइन केही न केही प्राप्त गर्न सक्छौँ केही न केही देशमा चाहिँ विकास हुन्छ भनेर हामी चाहि चाहिरहेको थियौँ तर यो अवस्था रहेन अहिले र रह यो अवस्थाबाट हामी फेरि पनि एकचोटि फेरि पनि हामी चाहिँ एउटा भनौँ न हामी हामीमा फेरि एउटा अवसर आएको छ यो अवसरलाई चाहिँ हामी गुमाउनु हुँदैन र हामी अत्यन्त यो टेलिभिजन हेर्ने सबै त दर्शकहरूलाई म हार्द हार्दिकताको साथ अनुरोध गर्न चाहन्छु हामी <coughs> निराश हुनुपर्ने ठाउँ पनि छैन र धेरै खुसी हुनुपर्ने ठाउँ पनि छैन हामी समयमित भएर अब फेरि पनि एकचोटि चाहिँ नै भनौँ न यो निर्णयमा चाहिँ नै जुन चाहिँ नै अहिले सरकारले गरेको निर्णयमाको कदमको विरुद्धमा हामी सबैले आवाज उठाउनु जरुरी छ र सर्वोच्चलाई त्यो खबरदारी गर्नु जरुरी छ र सबै आ आफ्नो तह र तब्काबाट चाहिँ त्यो खबरदारीमा चाहिँ जोडिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु र कृति टेलिभिजन हेर्नुहुने सबै दर्शकहरूलाई म हार्दिक दसाथ धन्यवाद पनि दिन चाहन्छु हवस् नमस्कार दर्शक महानुबाबरू खेत्री टेलिभिजनको हाम्रो सरकार कार्यक्रममा आज हामीले जितेन्द्र रुन्दाली राईसँग कुराकानी गऱ्यौँ उहाँ नेपाली काङ्ग्रेस प्रदेश सभा क्षेत्रीय कार्य समिति क धनकुटाको सभापति हुनुहुन्छ होटल एसोसिएसन अफ भेटालको अध्यक्ष हुनुहुन्छ र गरी गाउँपालिकामा अध्यक्षको प्रत्याशी उम्मेदवारको रूपमा रहनु भएको थियो अहिले हामीले यो संसद विघटन अर्थात् प्रतिनिधि सभा विघटनका कारणले गर्दाखेरि देशमा उब्जिएका विभिन्न किसिमका अन्यलताहरूको बारेमा चर्चा परिचर्चा गर्यो वास्तवमा यसले राष्ट्रिय स्तरलाई मात्रै होइन स्थानीय स्तरलाई र व्यक्ति व्यक्तिलाई पनि ठुलो प्रभाव पाइरहेको अवस्था छ विकास निर्माणमा शैक्षिक क्षेत्रमा सामाजिक क्षेत्रमा आर्थिक क्षेत्रमा हरेक क्षेत्रमा यसको असर परेको छ र यसको असर प्रत्येक मानिसको मस्तिष्कमा पनि परिरहेको अवस्था छ यो जुन कदम अप्रत्याशित ढङ्गबाट नेकपाको सरकारले अझै वरि केपी शर्मा ओलीले चाल्नु भएको छ यो नितान्त यो देशको हितमा छैन यो व्यक्तिगत स्वार्थका कारणले का गर्दाखेरि गरिएको भन्ने कुराहरू आइरहेको छ र यति बेला यी घटना त घटे घटे अब सर्वोच्च अदालत देशको न्यायिक निकायले के गर्छ भन्ने कुरा हामीले हेरिरहेका छौँ यतिखेर विभिन्न दलहरू पनि विभिन्न किसिमका नारा जुलुस र विभिन्न किसिमको आन्दोलन गरिरहेका छन् उहाँहरूप्रति पनि नेपाली जनता के भन्नुहुन्छ भने यो नारा र जुलुस वास्तवमा नेपाली जनताको हितका लागि होइन कुनै समस्या समाधान गर्नका लागि नभएर एक अर्कालाई आरोप र प्रत्यारोप गर्ने क्रममा मात्रै लागिरहेको छ त्यस कारण यति ने बेला नेपाली जनता सचेत हुनुपर्ने अवस्था सिर्जना भएको छ यसै क्रममा प्रतिपक्षी दलले जुन ढङ्गबाट अन्य दलहरूले जुन ढङ्गबाट राम्रो कदम चालिरहेको छ अथवा उनीहरूले चालेका कदममा केही कमी कमजोरी छ यति बेला पनि नेपाली जनताले ने नजिकबाट निहाल्ने समय आएको छ यति भन्दै कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत मोहन श्रेष्ठ अनि आजका हाम्रा गेस्ट जितेन्द्र रुमदाली राईसहित बिदा हुन चाहन्छौँ फेरि भेट्ने नै छौँ हवस् त नमस्कार